यस भिडियोमा पनि हामी यो भोल्युमेट्रिक एनालाइसिसको क्वेसन सल्भ गर्दैछु। यो एचएससीबी 2057 मा सोधेको क्वेसन लिँदैछु। जस्तो 7.5 ग्राम अफ डाइबेसिक एसिड डिजल्भ इन वाटर में डिजल्भ करो and the solution is made कति बनायो सोल्युसन 250 cc भनेको ml 250 cc अनि यसबाट कति झिको 25 cc of this solution required 16.3 cc of 1N NaOH for complete neutralization molecular weight of acid equals to what? पहिला क्वेसन बुझ्ने कति ग्राम डाइबेसिक एसिड छ, डाइबेसिक एसिड को भ्यालेन्सी कति छ 2 छ। अब यो सोलिड हालेको छ केमा वाटरमा हालेको छ, सोल्युसन कति बनाएको छ 250 ml बनाएको छ भनेपछि यहाँ यो सोलिड को वेट बाइ इक्विभ्यालेन्ट वेट जहिले के भने वेट बाइ इक्विभ्यालेन्ट वेट इक्वल्स टु भोल्युम नर्मालिटी डिभाइड बाइ 1000 भनेको छ। भनेपछि एसिड को यहाँ वेट कति हालेको छ 7.5 ग्राम र एसिड को इक्विभ्यालेन्ट वेट थाहा छैन। यति एसिड हालेर भोल्युम कति बनायो 250 ml कति नर्मालिटी को बन्यो थाहा छैन डिभाइड बाइ 1000। यदि हामीलाई यो नर्मालिटी थाहा भइदियो भने इक्विभ्यालेन्ट वेट आउँछ। इक्विभ्यालेन्ट वेट आयो भने अब मोलिकुलर वेट इक्वल्स टु इक्विभ्यालेन्ट वेट मल्टिप्लाई भ्यालेन्सी गर्छौं, भ्यालेन्सी 2 दिएकै छ, इक्विभ्यालेन्ट वेट राखिदियो भने मोलिकुलर वेट आउँछ न्यूमेरिकल कम्प्लिट। तर यो नर्मालिटी कसरी निकाल्ने भनेपछि यो 2 अब अर्को पार्ट के बुझ्ने त यो नर्मालिटी निकाल्न यो पछाडीको कन्डिसन दिएको हुन्छ यो कन्डिसन र यो 250 बनेको सोल्युसनबाट कति झिक्ने 25 ml झिक्ने अनि 25 ml यहाँबाट झिक्यौ नर्मालिटी कति छ n छ यही सोल्युसन त झिकेको 25 त नर्मालिटी रिमेन्स सेम। भोल्युम नर्मालिटी डिभाइड बाइ 1000 गरे भने यो झिकेको 25 ml सोल्युसन को नम्बर अफ ग्राम इक्विभ्यालेन्ट र यसले कतिसँग रियाक्सन गर्दैछ कम्प्लिट रियाक्सन एसिड यो एसिड को सोल्युसन किनकि एसिडलाई डिजल्भ गराएको यहाँबाट 25 ml झिकेको नर्मालिटी कति छ n छ पछि डिभाइड बाइ 1000 इक्वल्स टु र यो 25 ml झिकेको n नर्मालिटी को सोल्युसनले n नर्मालिटी या हामी यहाँ कति मानौ n1 मानौ, यसलाई n1 मानौ, यो n हो भने यो n, यो n1 हो भने n1 अनि डिभाइड बाइ 1000 अनि यहाँ कतिसँग रियाक्सन गर्छ NaOH 16.3 र नर्मालिटी कतिको 1N को 1 डिभाइड बाइ 1000 यो र यो त कटिहाल्छ V1N1 इक्वल्स टु V2N2 फर्मुला लाग्छ। यहाँबाट हामीले N1 निकाल्न सक्छौं 16.3 मल्टिप्लाई 1 भनेको 16.3 डिभाइड बाइ 25 भयो। N1 नर्मालिटी आयो यो पछाडीको कन्डिसनले डाइल्युटेड सोल्युसनको नर्मालिटी निकाल्न हेल्प गर्छ 16.3 डिभाइड बाइ 2 16.3 डिभाइड बाइ 25 भनेको 0.652 आउने रहेछ 0.652। अब यहाँ ल्याएर यो भ्यालु राखिदियो भने 17.5 बाइ इक्विभ्यालेन्ट वेट इक्वल्स टु 250 मल्टिप्लाई 0.652 डिभाइड बाइ 1000। अब यसलाई सल्भ गरे भने इक्विभ्यालेन्ट वेट इक्वल्स टु 7.5 मल्टिप्लाई
1000 डिभाइड बाई कति भयो 250 मल्टिप्लाई 0.652 भयो। अब यसलाई सल्भ गर्यो भने 7500 डिभाइड बाई 250 मल्टिप्लाई 0.652 भयो 7500 डिभाइड बाई अब यो तलको मल्टिप्लाई गरौँ मल्टिप्लाई 250 इक्वल्स टु 163 भनेको अब 163 ले डिभाइड गरे भने यसलाई 7500 डिभाइड बाई 163 46 आउँदैछ 46.01 n आउँदैछ। सरी यहाँ त इक्विभ्यालेन्ट वेट आउँदैछ इक्विभ्यालेन्ट वेट 46.01 आउँदैछ भनेको 46.012 छ इक्विभ्यालेन्ट वेट आयो। अब इक्विभ्यालेन्ट वेट आयो भने मोलिकुलर वेट निकाल्न भनेको छ यो इक्विभ्यालेन्ट वेट आयो इक्विभ्यालेन्ट वेट आयो भने इक्विभ्यालेन्ट वेट 46.012 मल्टिप्लाई 2 या 46 राख्दा पनि हुन्छ। तो यो 46 राखिदियो यो 0.1 छ त्यही भएर यसलाई हटाइदियो इक्विभ्यालेन्ट वेट 46 आयो भने कति भयो 96 भयो 96 रहेछ मोलिकुलर वेट सायद 96 चाहिँ होला एन्सर 92.02 छ 92 त आउँछ कहाँ 96 आउँछ यहाँ कति आउँछ 46 मल्टिप्लाई 2 0.1 राख्यो भने 92 राखौँ यति एन्सर यो करेक्ट। यो सल्भ भयो। अर्को क्वेसन खाली म दिन्छु क्वेसन खाली म लेखिदिन्छु यो कम्प्लिट भयो सेम खालको क्वेसन म अलिकति पाथ म देखाइदिन्छु अनि सल्भ गर्ने जस्तो 7.35 ग्राम अफ डाइबेसिक एसिड भनेको भ्यालेन्सी एसिड कति छ 2 डाइबेसिक एसिड कम्प्लिटली डिजल्भ इन वाटर एन्ड मेक 250 ml सोल्युसन एसिड डिजल्भ इन H2 वाटर टु मेक कति बनाएको छ मेक 250 ml सोल्युसन र यसबाट कति झिको 25 ml अफ दिस सोल्युसन 25 ml of this solution was neutralized by solution react with 15 ml of 1N NaOH 1N NaOH सँग रिएक्सन गर्छ भने what is the equivalent and molecular weight of acid इक्विभ्यालेन्ट वेट इक्वल्स टु वाट मोलिकुलर वेट इक्वल्स टु वाट यो एसिडको अनि अघि के भने यो सोलिड हो वेट बाई इक्विभ्यालेन्ट वेट इक्वल्स टु भोल्युम नर्मालिटी डिभाइड बाई 1000 वेट कति लिएको छ 7.35 र इक्विभ्यालेन्ट वेट एसिडको इक्वल्स टु भोल्युम कति बनाएको भोल्युम 250 नर्मालिटी N1 डिभाइड बाई 1000। अब हामीलाई यो N1 थाहा भयो भने इक्विभ्यालेन्ट वेट आउँछ इक्विभ्यालेन्ट वेट आयो भने मोलिकुलर वेट आउँछ भ्यालेन्सीले मल्टिप्लाई गरे यो भयो कन्डिसन। तर N1 निकाल्न यहाँ पछाडि कन्डिसन दिएको छ के दिएको छ यहाँबाट कति झिक्ने 25 ml झिक्ने अनि नर्मालिटी कतिको सोल्युसन यो N1 को डिभाइड बाई 1000 यसले कतिसँग रिएक्सन गर्छ 15 ml 1N NaOH सँग रिएक्सन गर्छ 50 ml 1N NaOH सँग रिएक्सन गर्दैछ 15 ml 1N NaOH सँग डिभाइड बाई 1000 यो र यो कटिहाल्छ भनेपछि N1 इक्वल्स टु 15 मल्टिप्लाई 1 बाई यहाँ कति भयो 25 त 15 डिभाइड बाई 25 कति आउँछ यो एकचोटि चेक गरौँ 15 डिभाइड बाई 25 0.6 आउँछ 0.6 n बनेछ यो N1 यो कति बनेछ N1 भनेको 0.6 अब 0.6 बन्यो भने अब यो 0.6 भ्यालु राख्दिएपछि यहाँ इक्विभ्यालेन्ट वेट आयो
इक्विभ्यालेन्ट वेट कति आइदिन्छ यहाँ 49 आइदिन्छ 49 आइदिन्छ इक्विभ्यालेन्ट वेट यो सल्भ गर्ने n1 को भ्यालु 0.6 राख्ने इक्विभ्यालेन्ट वेट आउँछ 49 आउँछ यो मैले सिधा एन्सर यो किनकि S2SO4 मा सोधेको क्वेसन अनि मोलिकुलर वेट इक्वल्स टु E मल्टिप्लाई भ्यालेन्सी E भनेको 49 भ्यालेन्सी डाई बेसिक 2 इक्वल्स टु 98 मोलिकुलर वेट यो कम्प्लिट यो सबै लङ क्वेसन थियो 4-5 मार्क्समा सोध्ने क्वेसनहरु अब यो भयो भने अर्को क्वेसन हेरौँ यस्तै यो मेटल डिजल्भ गर्ने वाला मोस्ट फ्रिक्वेन्टली यही मेटल डिजल्भ वाला क्वेसनहरु सोध्छ जस्तो अर्को क्वेसन यहाँ छ अर्को नेक्स्ट क्वेसन के छ x ग्राम अफ मेटल यहाँ के लेखेको छ x ग्राम क्वेसन x ग्राम अफ मेटल र यसको इक्विभ्यालेन्ट वेट कति दिएको छ मेटलको 12 भनेको म्याग्नेसियम हो यो मेटल म्याग्नेसियम वाज डिजल्भ इन 100 cc अफ N/2 HCl वाज डिजल्भ इन 100 cc अफ cc भनेको ml भनेको छ n/2 भनेको कति हो 1n/2 हो भनेको 0.5 n HCl मा डिजल्भ गरेर अरे द भोल्युम वाज देन मेड अप टु 500 cc द भोल्युम वाज मेड टु 500 cc 500 cc बनाइदियो डाइल्युसन गरेर र यो डाइल्युटेडबाट 25 cc अफ डाइल्युट HCl सल्युसन रिक्वायर्ड सायद रिक्वायर्डै होला क्वेसन हेरौँ रिक्वायर्ड 17.5 cc अफ n/10 NaOH यति चाहिन्छ NaOH फर कम्प्लिट न्यूट्रलाइजेसन फाइन्ड द भ्यालु अफ x इक्वल्स टु वाट यो 5 मार्क्स 4 मार्क्समा सोध्ने क्वेसन अब यहाँ हेरौँ के गर्ने यसलाई x ग्राम अफ मेटल यहाँ के छ यहाँ एसिड छ एसिड कति छ 100 cc छ 100 cc एसिड छ अनि नर्मालिटी कति छ 0.5 n को छ यसमा मेटल कति हालेको x ग्राम मेटल हालेको मेटल हालेपछि मेटल र एसिडले त रियाक्सन गर्छ मेटलले युज गर्छ भनेको यहाँ एसिडको भोल्युम कति छ 100 नर्मालिटी छ कति 0.5 डिवाइड बाइ 1000 यो के भयो भोल्युम नर्मालिटी डिवाइड बाइ 1000 गरे भने नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यहाँ चाहिँ एक्ज्याक्ट निकाल्दैन रियाक्सन गर्दैन यहाँ के गरेको भोल्युम नर्मालिटी डिवाइड बाइ 1000 यो हालेको मेटलले सबै एसिड कन्ज्युम गर्दैन किनकि बचेको एसिडलाई 500 ml मा डाइल्युसन गरेको छ भनेपछि माइनस मेटलले युज गर्छ भने एसिड घट्छ भने वेट बाइ इक्विभ्यालेन्ट वेट गर्नु पर्यो भनेपछि यहाँ माइनस मेटलको वेट कति दिएको छ x बाइ इक्विभ्यालेन्ट वेट E इक्विभ्यालेन्ट वेट कति दिएको छ मेटलको 12 अनि यो सुरुको एसिडमा मेटल हालो मेटलले खायो भनेको युज गर्यो एसिड टोटल एसिड माइनस मेटलले युज गरेको मेटलको वेट बाइ इक्विभ्यालेन्ट वेट इक्वल्स टु बचेकोलाई के गरौँ डाइल्युसन गरौँ कतिमा 500 ml मा नर्मालिटी कति बन्यो डाइल्युट एसिडको n1 डिवाइड बाइ 1000 गर्नु पर्यो यो लङ क्वेसन भए पनि म 2 स्टेपमा सल्भ गर्ने ट्राई गर्दैछु यहाँ बुझ्ने एसिड कति लिएको थियो सुरुमा 100 ml नर्मालिटी 0.5 n को अनि भोल्युम नर्मालिटी डिवाइड बाइ 1000 गरे भने एसिडको नम्बर अफ ग्राम इक्विभ्यालेन्ट यहाँ x ग्राम मेटल हालो ह्याभिङ इक्विभ्यालेन्ट वेट 12 मेटलले सबै युज गरेन बचेको एसिडलाई 500 ml मा डाइल्युसन गरौँ भनेपछि सुरुको एसिडमा माइनस मेटलले युज गरेको घटाइदिए भने बचेको डाइल्युट एसिड कति बनायो 500 ml नर्मालिटी n1 डिवाइड बाइ 1000 अब हामीलाई
यदि यो N1 भ्यालु थाहा भइदियो भने x को भ्यालु आउँछ कति ग्राम मेटल हालेको, किनकि इक्विभ्यालेन्ट वेट त गिभन छ 12। अब यो N1 भ्यालु कहाँबाट पत्ता लगाउने, यहाँबाट N1 को भ्यालु हामीलाई थाहा भइदियो भने यो N1 को भ्यालु x वेट अफ मेटल आउँछ। भनेपछि अब के भनेको छ, यो 500 ml डाइल्युट सल्युसनबाट कति ml झिक्छ, 25 ml झिक्छ, 25 ml झिक्छ। अनि यहाँबाट 25 ml झिक्यो भने यसको नर्मालिटी कति छ, N1 छ, N1 छ, डिभाइड बाई 1000 गरे भने इक्वल्स टु झिकेको 25 ml ले कति बेससँग रियाक्सन गर्छ, 17.5। अब यो यहाँ हैन यतापट्टि लेख्दैछु, यहाँबाट कति झिक्यो यसले, 25 ml झिक्यो डाइल्युट एसिड, डाइल्युट एसिड कति झिक्यो, 25 ml। नर्मालिटी कति छ, N1 डिभाइड बाई 1000 इक्वल्स टु कति बेससँग रियाक्सन गरौँ त झिकेको 25 ml लाई 17.5 cc। यो चाहिँ डाइल्युट NaOH जुन युज गरेको, कति नर्मालिटीको n/10 भनेको 0.1 को डिभाइड बाई 1000 गरे भने यो 1000 कटो। भनेपछि N1 भ्यालु कति आयो, N1 इक्वल्स टु 17.5 मल्टिप्लाई 0.1 डिभाइड बाई यहाँ कति 25। भनेपछि 1.75 डिभाइड बाई 25 भयो, यहाँ 1.75 डिभाइड बाई 25 इक्वल्स टु 0.07 n। N1 को भ्यालु कति आयो, 0.07 n बनेछ। कति रहेछ यो N1 को भ्यालु, 0.07 n। भनेपछि यहाँ N1 को भ्यालु कति, 0.07 n आइदियो। यो आयो भने अब x को भ्यालु आयो कि आएन, यो इक्वेसनलाई सल्भ गर्ने, यहाँबाट के आउँछ, x को भ्यालु आउँछ। अब x को भ्यालु आयो भने फाइन्ड द भ्यालु, सरी x को भ्यालु यहाँ नर्मालिटी आइदियो भने अब यो इक्वेसनलाई सल्भ गऱ्यो भने x को भ्यालु त्यही वेट अफ मेटल निकाल्नु छ। x को भ्यालु 0.18 ग्राम, 0.18 ग्राम आइदिन्छ यो कम्प्लिट। त्यस्तै अर्को क्वेसन, जस्तो अरु क्वेसन म एउटा दुईटा क्वेसन हेरौँ यसमा। अर्को नेक्स्ट क्वेसन 3 ग्राम अफ अ ट्राइभ्यालेन्ट मेटल, 3 ग्राम अफ अ ट्राइभ्यालेन्ट मेटल, यहाँ चाहिँ वेट दियो। ट्राइभ्यालेन्ट मेटल वाज कम्प्लिटली डिजल्भ इन 750 ml of 1 NaHCl। मेटल डिजल्भ इन 750 ml of कतिमा, 750 ml of 1 NaHCl, 1 NaHCl मा डिजल्भ गरिदियो, 1 NaHCl। द रेसिडुअल सोल्युसन फर्दर रिक्वायर्ड, द रेसिडुअल, यो त रेसिडुअल सोल्युसन रिक्वायर्ड बचेको अहिले म भन्दैछु, रिक्वायर्ड 1000 ml of n/2 NaOH, 1000 ml of n/2 NaOH भनिदियो। अब यहाँ के निकाल्न भन्दैछ, फाइन्ड द एटोमिक मास अफ द मेटल, एटोमिक मास अफ द मेटल इक्वल्स टु वाट भनेको एटोमिक वेट निकाल्नु छ। अनि वेट इक्वल्स टु के पढेको, वेट इक्वल्स टु इक्विभ्यालेन्ट वेट मल्टिप्लाई भ्यालेन्सी, वेट इक्वल्स टु इक्विभ्यालेन्ट वेट मल्टिप्लाई ट्राइभ्यालेन्ट मेटल, यहाँ भ्यालेन्सी 3 दिएकै छ। अब वेट निस्किन्छ, इक्विभ्यालेन्ट वेट आयो भने। अनि यहाँ हेर्नु पर्यो मेटल यहाँ के भयो, 750 ml of HCl। सुरुमा HCl कति लेखेको थियो, 750 ml, यो लङ क्वेसन हो। अनि नर्मालिटी 1 n को छ। यसमा कति ग्राम मेटल हालो, 3 ग्राम मेटलले सबै एसिड रियाक्सन गरौ गरेन,
बचेको एसिडलाई यो मेटल हालेर मेटलले युज गरेपछि बचेको एसिडलाई न्युट्रलाइज गर्न कति चाहियो NaOH N/2 1000 ml चाहियो भने यहाँ 750 ml एसिड थियो, नर्मालिटी 1 N को थियो, डिभाइड बाई 1000। एसिड मेटल हाल्यो भने मेटलले युज गर्छ, माइनस गर्नु पर्यो, एसिड युज गर्छ घटाउँछ, मेटलको वेट बाई इक्विभ्यालेन्ट वेट। अनि यो टोटल एसिडमा मेटलले युज गरेको एसिड घटाइदियो भने बचेको एसिड यो लेफ्ट एसिड आयो। लेफ्ट एसिडलाई न्युट्रलाइज गर्न कति बेस चाहिन्छ 1000 ml, N/2 भनेको 1/2 N हो, भनेको 0.5 N हो। 0.5 N को के चाहिन्छ, यो NaOH चाहिन्छ, यो 1000 NaOH भोल्युम नर्मालिटी डिभाइड बाई 1000 चाहियो भने यहाँ 750 मल्टिप्लाई 1 750 डिभाइड बाई 1000 माइनस वेट कति छ 3 ग्राम लिएको छ, इक्विभ्यालेन्ट वेट थाहा छैन, इक्वल्स टु यहाँ कति भयो 1000 कटिहाल्यो, इक्वल्स टु 0.5। यहाँबाट सल्भ गऱ्यो भने इक्विभ्यालेन्ट वेट आउँछ, यहाँबाट के आउँछ इक्विभ्यालेन्ट वेट आउँछ। इक्विभ्यालेन्ट वेट कति आउँछ 18 आउँछ। 18 आयो भने अब हामीलाई एटोमिक वेट निकाल्नु छ। एटोमिक वेट इक्वल्स टु इक्विभ्यालेन्ट वेट मल्टिप्लाई भ्यालेन्स। एटोमिक वेट 9 आउँछ, 18 आउँदैन, 9 आउँछ। यसलाई सल्भ गर्ने 9 आउँछ, यसले यहाँ कटो अनि यहाँ 9 आइहाल्छ। यसलाई सल्भ गर्यो भने अनि 9 आयो भने इक्विभ्यालेन्ट वेट 9 मल्टिप्लाई भ्यालेन्सी 9 पनि आउँदैन, यहाँ कति आउँछ 12 आउँछ। 12 आयो भने 12 मल्टिप्लाई 3 भनेको 36। या चेक गर्ने यहाँ कति आउँछ, यो आएको भ्यालुले यहाँ भ्यालेन्सीलाई मल्टिप्लाई गर्ने एन्सर आयो।